शैलशिखरे वसन्तं विजयपुरे रुद्राक्षारण्य आसीनं पिंडेश्वरमहं भजे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। श्री कृष्ण परमात्मने नमः। सामद्रा शिव को महिमा अत्यंत अपार छ। यसलाई जति गरे पनि त थोरै हुन्छ। त्यसकारणले म भगवान सामद्रा शिव को आदि शंकराचार्य को एउटा श्लोक बाट उहाँको महिमा को बारे में म केही कुरो उद्धृत गर्न गइरहेको छु। किं वानेन धनेन वाजिक परिवे प्राप्तेन राज्येन किं वा पुत्र मुत्र किं वा मित्र परकरात्र पशुभिर्देहेन गेहेन किं ज्ञात्वैव तत्क्षणभङ्गुरं शब्दिरे त्याज्यं मनो दूरतः स्वात्मार्थं गुरुवाक्यतो भज भज श्री पार्वती वल्लभम्। आदि गुरु शंकराचार्यले भगवान शिवशंकरको स्तुतिको क्रममा उहाँले अभिव्यक्त गरेको यो श्लोक हो। यसमा भगवान शामद्रा शिव पार्वतीका साथमा रहेका श्री शामद्रा शिवको आराधना गर्नुपर्छ भनेर उहाँले आफ्नो गुरु भन्दै अगाडि बढ्नु भएको छ। यस्ता भगवान शिवशंकरका अनेक स्वरूप छन्। त्यसमा पञ्चाशवर्णमय पञ्चमनस्वरूप भगवान शिवशंकरका पाँचवटा पचासवटा जुन अक्षरहरू छन् अदेखि लिएर अमसम्म पन्ध्रवटा र कदेखि लिएर क्षसम्म 35 वटा र एउटा ओम यो मिलाएर लगभग 50 वटा स्वरूप भगवान शिवशंकरको छ भनेर यो हाम्रो पिण्डेश्वर स्तोत्रमा अभिव्यक्त गरिएको छ। पञ्चाशवर्णमय पञ्चमनस्वरूप पिण्डेश्वर प्रणतपालमयी प्रसिद्ध भनेर भगवान शिवशंकरको बारेमा यो भनिएको छ। र यस्ता भगवान शिवशंकरका अनेक स्वरूप जसमा एकानन्द स्वरूप पञ्चानन्द स्वरूप हरिहर स्वरूप अष्टमूर्ति स्वरूप र अर्धनारीश्वर स्वरूप आदि गरेका अनेक स्वरूप भगवान शिवशंकरका छन् भनेर वर्णन गरिएको छ। त्यसमा पहिलो एकानन्द स्वरूपको वर्णन यसरी गरिएको पाइन्छ। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत कारणं वन्दे पन्नगभूषणं गहरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रियं च वरदं वन्दे शिवं शंकरं। यस्ता भगवान शिवशंकर सूर्य शशांक वन्य नयनम त्रिनेत्रधारी दाया नेत्र सूर्य बाया नेत्र चंद्र र तृतीय ललाट क्षेत्र स्थित जो नेत्र हो तो ये अग्नि नेत्र यस्ता नेत्रलाई धारण गर्ने भएका भगवान शिवशंकर को एकानन्द स्वरूप छ भनेर वर्णन गरिएको पाइन्छ। भने पञ्चानन्द स्वरूप पनि छ जो भगवान शिवशंकर को तो पञ्चानन्द स्वरूप में यसरी अभिव्यक्त गरिएको पाइन्छ। श्लोकबद्ध रूप में भनिएको छ ध्यायेन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं तन्मासंकुलरत्नाकल्पोज्ज्वलांगं परशुमगवराभीतियस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृत्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं पञ्चवक्त्रं त्रिनेत्रं। अब यो प्रत्येकको श्लोकको अर्थ गर्न थालियो भने एउटै श्लोकमा लगभग आधी घन्टा बित्छ। यस कारणले मैले सूत्र रूपमा मात्रै श्लोकलाई यहाँ उद्धृत गरेर अगाडि म बढिरहेको छु। यसमा भनिएको पञ्चवक्त्रं त्रिनेत्रं भगवान् शिवशंकरका पाँचवटा मुख
तीनटा आँखा यस्ता भगवान शिवशंकर को पंचानन स्वरूप छ भनेर शास्त्रमा वर्णन गरिएको छ भने अब जस्तै भगवान शिवशंकर का हरिहर स्वरूप पनि छ जुन हरिहर स्वरूपलाई शास्त्रले यसरी वर्णन गरिएको छ यो द्वौ शंख कपाल भूषित करौ मुक्तास्थिमालाधरौ देवौ द्वारवती श्मशान निनयौ नागारिको वाहनौ द्वित्रक्षौ वरदक्षज्ञ मथनौ श्री सैरजावल्लभौ पापम मे हरतां सदा हरिहरौ श्रीवत्स गंगाधरौ श्रीवत्स गंगाधरौ भगवान विष्णु आफ्नो हृदयमा श्रीलाई धारण गर्नुहुन्छ र भगवान शिवशंकर आफ्नो जटामा गंगाजीलाई धारण गर्नुहुन्छ यस्ता हिसाब किताबका भगवान शिवशंकरको हरिहर स्वरूप पनि छ र यस्तै यसै क्रममा अष्टमूर्ति शिवको पनि वर्णन छ जो अष्टमूर्ति शिवको वर्णन महाकवि कालिदासले रचना गरेको विज्ञान शाकुन्तलको प्रथम मङ्गलाचरणमा पनि छ भनिएको छ या सृष्टि सृष्टुराद्या भति विधुतम याहवर्या च होत्री एतवे कालम विदत्तः प्रतिविषय गुणा याहिता व्याप्यम शुभम तामाहु प्रकृतिया प्राणिमंत प्रवंता प्रत्यक्षात प्रपन्नस्तनु विरवस्ता विरष्टा विरीशा यस्ता हिसाब किताबले भगवान शिवशंकर को अष्टमूर्ति को वर्णन छ भने महिम्न स्तोत्र में पनि अष्टमूर्ति को वर्णन प्रकारान्तरले गरिएको छ भनिएको छ भवस्तर्वो रुद्रः पशुपति रथोग्रस्तः महाम रथाभिमेषाना वितेद विदानाष्टकमिदम् यसमा अष्टमूर्तिमा के देखाइयो भने भव सर्व रुद्र पशुपति उग्र महान भीम ईशान इत्यादि गरेर भगवान शिवशंकरको अष्टमूर्तिको वर्णन यसरी गरिएको छ यस्ता भगवान शिवशंकर जुन भगवान शिवशंकर को बारे में धेरै कुराहरू छन् जुन कुरा महिम्न स्तोत्र में पूरा वर्णिन्छ भगवान शिवशंकर का रुद्र इत्यादि में वेद इत्यादि में अनेक रुद्र सूक्त का मंत्र ने भगवान शिवशंकर को गुणगान गरिएको छ यस्ता भगवान शिवशंकर र यस्ता भगवान शिवशंकर को पूजन को क्रम में अनिवार्य वस्तु के चाहिन्छ त भन्ने कुरोकानी पनि छ अनिवार्य वस्तु में एउटा रुद्राक्ष को माला भयो भस्म भयो र बिल्वपत्र भयो इति अनिवार्य तत्व हुनै पर्छ हुन त अब के अरे साधारण हिसाब किताबले पूजन गर्दा पनि भयो पञ्चाङ्ग हिसाबले पूजन गर्दा पनि भयो षोडशोपचार पूजन गर्दा पनि भयो जसमा अनेक प्रकारले पूजन गर्दा पनि भयो तर यी सम्पूर्ण पूजन क्रममाथि यी तिनवटा वस्तु चाहिँ अनिवार्य रूपमा राख्दा ठिक हुन्छ रुद्राक्षमाला भस्म र बिल्वपत्र त्यो वर्णन गरिएको पाइन्छ यस्ता भगवान शिवशंकरको पूजन गर्ने क्रममा रुद्र सूक्तका मन्त्रलाई महत्त्वपूर्ण स्थान दिएको छ रुद्र सूक्तका मन्त्र शुक्ल यजुर्वेदमा पनि पाइन्छन् अन्य वेदमा पनि पाइन्छन् तर यो पूजनको क्रममा चाहिँ यजुर्वेदकै मन्त्र प्रयोग गर्नुपर्छ भनेर शास्त्रमा निर्दिष्ट गरेको हुनाले यजुर्वेदकै मन्त्रको क्रममा हामीले पूजन गर्नुपर्छ र यजुर्वेदका 16 अध्यायका मन्त्रमा यद्यपि सम्पूर्ण रुद्रिका मन्त्रले पूजन गर्दा पनि हुन्छ तर विशेष गरेर 16 मन्त्रले पूजन गर्दा चाहिँ राम्रो हुन्छ र यी मन्त्रहरू महत्त्वपूर्ण छन् भने अब भगवान शिवशंकरको पूजन गर्दाखेरि मन्त्रकोमा पनि शुद्धता हुनुपर्छ दैवाधीनम जगत सर्वम मन्त्राधीनाश्च देवताः ती देवताहरू जुन देवताको हामी
पूजन गर्छौं, आह्वान गर्छौं ती मन्त्रको अधीनमा छन्। हामी धर्मलाई मान्दछौँ भने धर्मले पनि हाम्रो सुरक्षा गर्छ भन्छ। किनकि धर्म यदि धर्म एव हतो हन्ति धर्मो रक्षते रक्षत भनेर भनिएको छ। यदि हामीले धर्मलाई मान्यौँ, धर्मको सुरक्षा गरौँ भने धर्मले पनि हाम्रो सुरक्षा गर्छ। तर हामी धर्मैलाई मान्दैनौँ भने तिमी जहाँसुकै जाओस् भनेर धर्मले पनि छोडिदिएको हुन्छ। त्यही अहिलेको यो नेपालको परिप्रेक्ष्यमा पनि देखिरहेको छ। त्यसले गर्दा धर्म महत्त्वपूर्ण हो। मनुष्य देह प्राप्त गरेर अर्थज्ञस्य विचित्र वाक्य पटुता, अर्थज्ञान त छ, बाहिर प्रकट गर्न सक्दैन, प्रकट गर्न पनि सको तर व्यावहारिक ज्ञान छैन र व्यावहारिक पनि ज्ञान भयो तर लोकले त्यसलाई मान्दैन। मान्ने त्यो पनि भयो भने धर्मे मात्र दुर्लभा, धर्ममा त्यसको मन जाँदैन। पृथ्वीसुरले यज्ञ गर्दाखेरि इन्द्रलाई मार्नका लागि उसले यज्ञ गर्यो, इन्द्रलाई मार्नका लागि उसले के अरे यज्ञ गर्यो, तर बाहुनहरूले उदात्तलाई अनुदात्त अनुदात्तलाई सूर्य इत्यादि इत्यादि हिसाब किताबको वेद मन्त्रको उच्चारणमा नै फरक पारिदिएको हुनाले स्वयं वृत्रासुर नै मारियो क्या। त्यो एउटा महत्त्वपूर्ण कुरो हो, यस्ता कुरालाई हामीले ध्यान दिनुपर्छ। र म भगवान् शिवशङ्करको बारेमा यहाँ कुराकानी गर्दै थिएँ। शिवशङ्करको बारेमा कुराकानी गर्दा ब्राह्मणतिर किन गयो त भन्दाखेरि, त भगवान् शिवशङ्करको पूजनमा गर्ने मन्त्रको प्रयोग चाहिँ ब्राह्मणले नै गर्छ नि त। किनकि ब्राह्मणलाई ब्राह्मणका कर्म छवटा छन् भनेर भनिएको छ। अध्यापनम अध्ययनम यजनम याजनम तथा दानम प्रतिग्रहश्चैव ब्राह्मणानां कर्माणि षट् भनेको छ। पढ्नु पढाउनु मुख्य रूपमा पनि वेद पढ्नु वेद पढाउनु अनि मात्रै अरू गर्नु भनेको छ। यजनम याजनम पूजन गर्नु पूजन गराउनु, दान लिनु दान दिनु ब्राह्मणका षट् कर्म हुन्। भगवान् शिवशङ्करलाई ज्ञानी र अज्ञानी हेरेर कसरी आफ्नो अभिव्यक्त गर्छन् त भन्दाखेरि, भगवान् शिवशङ्करलाई ज्ञानीले कसरी हेर अज्ञानीले कसरी हेर्छ, जुन कुरो महिम स्तोत्रमा भनिएको छ, महोक्ष खट्वाङ्गम परशुरजिनम भस्म फणिनः कपालम चेति यत्तव वरद तन्त्रोपकरणम सुरास्ताम तामृद्धिम भवतु भवद्भ्रो प्रणयताम नैष्मात्मा रामम विषयमुखदृष्टा भ्रमयति। अरू पनि छ, श्मशानेष्मा क्रीडा स्मरहर पिशाचा सहचरा स्थिता भस्मालेपः स्रगपि निर्गरोटीक परिगरः अमङ्गल्यं शीलं भवतु तुभं नामैममखिलं तथा विस्वरत्रीणां वरद परमं मङ्गलमसि। श्मशाने भगवान् शङ्कर कहाँ बस्नुहुन्छ? श्मशानमा बस्नुहुन्छ, जहाँ मुर्दा बोल्छन् नि त्यहाँ गएर बस्नुहुन्छ। ती ती अनेक प्रकारका क्रीडाहरू गर्नुहुन्छ, स्मरहर पिशाचा सहचर, अनेक प्रकारका राक्षस डाक्ने साक्ने बेता कुस्मा यता दुनियाँभरका जो जति छन् नि सबैलाई अगाडि पछाडि लगाएर हेर्नुहुन्छ। चिता भस्मा, चिताको भस्मलाई आफ्नो शरीरमा धारण गर्नुहुन्छ र नरकको अथवा मनुष्यहरूको मुण्डमालालाई धारण गर्नुहुन्छ। हेर्दाखेरि सम्पूर्ण खतम छ, त्यस्ता खतमलाई पनि पूजन गर्ने हो? त्यस्ता खतम त मुखै हेर्नुहुने, स्पर्श गरे कि प्रायश्चित्त लागिहाल्छ भन्ने पनि मान्छे छन्। हेर्दाखेरि सम्पूर्ण अमङ्गलै अमङ्गल देखिन्छ, तब परं तब भवतु नामैव अखिलम्। यानि के भन्छ, तपाईँको नाम नै महत्त्वपूर्ण छ, कि तपाईँको नामलाई लिने बित्तिकै के हुन्छ, तथा विस्मर्तृणाम वरद परमम मङ्गलमसि, हे शिवशङ्कर भन्ने बित्तिकै सम्पूर्ण प्राणीको कल्याण हुन्छ भने त्यो व्यक्तिकै अमङ्गल हुन्छ हुँदैन भनेर बुझ्नुपर्छ। ती त्यस्ता भगवान् शङ्कर शिवशङ्कर अमङ्गलले हुनुहुन्छ हुनुहुन्न? त्यो त दुनियाँलाई देखाउनका लागि उहाँले एउटा लीला पो गर्नुभएको छ त। त्यस कारणले गर्दा यस्तो कुरो भनेर ज्ञानीले बुझ्छ भने अज्ञानीले त्यसरी बुझ्छ, अज्ञानीले कसरी पनि बुझ्छ। त्रयी साङ्ख्यम योगः
पशुपतिमतं वैष्णवमिति प्रभिन्ने प्रस्थाने परमिदमदपथ्यमिति च रुचीनां वैचित्र्या त्रिरुचिकुटिनलालापतिदुषां निणामे को गम्या त्वमसि वयसा वर्णमैव ज्ञानी और क्या वंचन त्रय सांख्यम योग त्रय वेद त्रय के हो महत्वपूर्ण वो भनेर कसरी भन्छ कोही भन्छ सांख्यम सांख्य दर्शन ठुलो भन्छ कोही योग दर्शन ठुलो भन्छ कुनै कुनै पशुपतिमत ठुलो भनेर भन्छ शैवमत ठुलो भन्छ कुनै कि वैष्णवमत ठुलो भन्छ प्रभिन्ने प्रस्थाने यी अलग अलग बाटा हुन् प्रभिन्ने प्रस्थाने यी अलग अलग बाटाहरू हुन् तर परमिदम पथ्य भनिन्छ तर पथ्य चाहिँ के हो एउटै हो पथ्य के हो भन्दाखेरि ईशावास्य मिदम सर्वम सम्पूर्ण यो विश्व संसार के छ भगवान् शिव शङ्करबाट व्याप्त छ त्यसकारण गर्दा रुचि जसरी भन्ने उदाहरण दिएको छ रुचिनां वैचित्र्या प्रत्येक व्यक्तिको जसरी रुचि अलग अलग हुन्छ यो कसैलाई तितो मनपर्छ कसैलाई टर्रो मनपर्छ कसैलाई पिरो मनपर्छ कसैलाई अमिलो मनपर्छ कसैलाई गुलियो मनपर्छ त्यसरी हिँड्ने बाटा पनि अलग छन् कोही सिधा बाटो छ कोही बाङ्गो बाटो छ कोही तेर्सो बाटो छ रुचिनां वैचित्र्या दृजकोटि नाना पथ दुषा प्रत्येक व्यक्तिका रुचि अलग अलग छन् र प्रत्येक लक्ष्यमा पुग्ने बाटा अलग अलग देखिन्छन् तर निर्णाम एक हो गम्यहा तर मनुष्यले एउटा बाटो अप्नाउनु पर्छ जुन बाटो चाहिँ महत्त्वपूर्ण हुन्छ जसरी सम्पूर्ण नदीका जलहरू गएरका सागरमा मिसिन्छन् त्यसरी नै सम्पूर्ण मतहरू जसन छ सम्पूर्ण मतहरू गएर भगवान् शिवशङ्करमा गएर मिल्छन् त्यस कारणले पथ्य भनेको शिवशङ्कर नै हुनुहुन्छ भने महिमन स्तोत्रले यसरी अभिव्यक्त गरेको छ ज्ञानीहरूले यस हिसाबले सोध्दछ र यस्ता भगवान् शिवशङ्करको पञ्चवक्त्र पूजन पनि हुने गर्छ पञ्चवक्त्रमा भगवान् शिवशङ्करका पाँचवटा मुख छन् भनेको छ जो वेदले पनि त्यसलाई स्पष्ट गर्छ किनकि वेदमा पनि भनिएको छ सो पञ्चवक्त्रको पूजनको अलग अलग मन्त्रहरू छन् पहिलो सद्योजात मुख पश्चिमतिर फर्केको वामदेव मुख उत्तरतिर फर्केको अघोर मुख दक्षिणतिर फर्केको र तत्पुरुष मुख पूर्वतिर फर्केको र ईशान मुख जो ऊर्ध्वमुख मासतिर फर्केको यस हिसाब किताबमा पञ्चमुख भगवान् शिवशङ्करका छन् र काठमाडौँतिर अथवा पशुपतिनाथको चाहिँ अधोमुख पनि छ भनेर हाटकेश्वर मुख पनि भन्ने कुराकानी गरिन्छ त्यो उहाँ त्यो अलग विषय छ तर वेदले चाहिँ पञ्चमुखको कुरो मात्रै गर्छ र श्लोकले पनि पञ्चवक्त्रम त नेत्र भनेर भन्छ कारणले अब सद्योजात मुखको पूजनमा यो मन्त्र प्रयोग हुन्छ ओम सद्योजातम प्रवद्यामि सद्योजात वे नमो नमः भवे भवे नाथ भवे भवस्व माम भवद भवान मा सद्योजात मुख भनेको भगवान् शिवशङ्करको पश्चिमतिर फर्केको मुखलाई सद्योजात मुख भनेर भनिन्छ र वामदेव मुख उत्तर मुख जसको वेदमा पूजन मन्त्र छ ओम वामदेवाय नमो ज्येष्ठाय नमः श्रेष्ठाय नमो धराय नमः कालाय नमः कल्पकर्णाय नमो बलकर्णाय नमो बलाय नमो बलपतराय नमः सर्वभूतवनाय नमो मनोन्मनाय नमः उत्तरतिर फर्केको मुखको पूजन चाहिँ यस मन्त्रद्वारा गरिन्छ भने अब दक्षिणतिर फर्केको मुखको चाहिँ अघोर मुख अघोरेभ्यो थघोरेभ्यो घोर घोरतरेभ्य सर्वेभ्य सर्वेभ्यो नमस्ते अस्तुतरूपेभ्य अब दक्षिणतिर फर्केको मुखको चाहिँ यस मन्त्रद्वारा पूजन हुन्छ र पूर्वतिरको मुखको चाहिँ ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् पूर्व मुखको पूजन चाहिँ यस मन्त्रद्वारा हुन्छ भने यी ऊर्ध्वमुख जो मास्तिर फर्केको मुख छ भगवान् शिवशङ्करको त्यस मुखको पूजन चाहिँ ओम ईशान सर्वविद्याना मेश्वर सर्वभूतानां ब्रह्माधिपतिर ब्रह्मणोधिपतिर ब्रह्मा शिवो मे अस्तु सदा शिवो भनेर
यस मन्त्रद्वारा भगवान् शिवशङ्करको पञ्चवक्त्रको पूजन हुन्छ र यस्ता र यही पञ्चवक्त्रमध्ये जो ऊर्ध्वमुखको हामीले अहिले भर्खर वर्णन गऱ्यौँ त्यो ऊर्ध्वमुख ईशानमुख ईशानमुखबाट नि भगवान् शिवशङ्करले सम्पूर्ण संसारलाई रक्षा गर्नको लागि त काला कालकुट जो विष समुद्रबाट उत्पन्न भयो सागरबाट उत्पन्न भयो त्यसलाई उहाँले पान गर्नुभएको थियो ऊर्ध्वमुखबाट र पान गरेर उहाँले कण्ठमा धारण गर्नुभयो कण्ठमा धारण गरेर उहाँ नीलकण्ठ नामद्वारा सुशोभित हुनुभयो त्यो भगवान् शिवशङ्करको अब भगवान् शिवशङ्करले विष्णुलाई सुदर्शन चक्र प्रदान गर्नुभएको छ त्यो कुरो पनि हाम्रो महिम्न स्तोत्रमा वर्णन गरिएको पाइन्छ भनेछ हरिस्ते सहस्रम कमल बलिमाधाय पदयोर यदेको ने तस्मिन् निज मुदहरन् नेत्र कमलम गतो भक्तुद्रेकः परिणतमसो चक्र बभुषा त्रयाणां रक्षायै त्रिपुरहरजागर्त जगताम अब एक फर यस्तो भएछ विष्णु भगवान शिवशङ्करको पूजन गर्नका लागि बस्नुभयो हजारवटा कमल लिएर बस्नुभयो ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय पञ्चाक्षरी मन्त्रद्वारा भगवान् शिवशङ्कर पूजन गर्न सुरु गर्नुभयो पूजन गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै लगभग हजारवटा कमल चढाउने भन्दा दुई चारवटा कमल चढाउनुभन्दा पहिले नै भगवान् शिवशङ्करले पुर्याउनुभन्दा पहिले नै भगवान् शिवशङ्करले के विचार गर्नुभयो भने अब एउटा म कमल लुकाइदिनु पर्यो विष्णुले के गर्दैछन् हेरौँ त भनेर 999 कमल ती छ एउटा कमल चाहिँ हामीले लुकाइदिनु भयो लुकाइदिएपछि अब त हजार त पुगेन अब त्यहाँबाट उठौँ भने पूजन गर्न आसनमा बसेको छ पूजन गर्नका लागि उठ्न पनि अलिक पूजन खण्डित हुनुभयो नउठौँ भने पुग्दैन के गर्नु भयो धर्मसङ्कटबाट विष्णुलाई पनि उहाँले धर्मसङ्कट परेर उहाँले के गर्नुभयो भने अब मलाई कमल नयन भन्छन् मेरो नाम नि कमल नयन हो कमल जस्तो आँखा भएको त्यस कारण म यो नेत्र नै चढाउँछु भनेर आफ्नो नेत्र निकालेर ओम नमः शिवाय भनेर शिवजीको लिङ्गमाथि उहाँले चढाइदिनु भयो चढाइसकेपछि अनि शिवजी अति प्रसन्न हुनुभयो र प्रत्यक्ष दर्शन दिनुभयो दर्शन दिएर अनि उहाँले विष्णुलाई यो सुदर्शन चक्र प्रदान गर्नुभयो भन्ने कुरो महिम स्तोत्रले स्पष्ट गर्छ अब कस्तो भने अहिले लौकिक जगतमा विष्णु र शिवमा अलिक भेद जस्तो देखाउनु परे पार्टी पनि छ जब कि त्यो होइन किनकि शिवश्चरदय विष्णु विष्णुश्चरदय शिव एक दुसराका एक अर्काका परस्पर यिनीहरू आराध्य हुन् शिवजीले विष्णुलाई मान्ने विष्णुले शिवजीलाई मान्ने किनकि भगवान् रामले रामेश्वरमा शिवजीको आराधना गर्नुभएको छ र भागवतमा पनि शिवजीलाई परम वैष्णव भनेर भनिएको छ वैष्णव नाम था शम्भु भनेर यस कारणले यो लोक जगतमा परित अत्यधिक मात्रामा थियो क्रमशः कम भएको छ अलिकति ज्ञानको वृद्धि हुँदै गएको छ किन यो ठिक होइन भनेर मान्छेले बुझ्न पनि थालेका छन् नभए योभन्दा कमसेकम आठ कमसेकम चार पाँच दशक पहिले चाहिँ अत्यधिक मात्रामा यो थियो कुनै वैष्णव भयो भने शिवजीको मन्दिरमा जाने नजाने कुनै शैव छ भने विष्णुको मन्दिरमा जाने नजाने यस्ता प्रकारको परिपाटी पनि चलेको थियो तर अब चिजो क्रमशः शिथिल हुँदै गइरहेको छ अब भगवान् शिवशङ्करको कुरो गरी भइरहेको छ यस क्रममा भगवान् शिवशङ्कर को एउटा यो शिवरात्रि पर्व महाशिवरात्रि पर्वमा आउँदैछ किन यसलाई महाशिव किनकि पर्व चार महाशब्दले चारवटा कुराहरू लेखिन्छ कालरात्रि महारात्रि मोहरात्रि सुदारुणा कालरात्रिलाई पनि महत्त्वपूर्ण मानिन्छ रात्रिको हिसाब किताबले महारात्रि महाशिवरात्रिलाई महत्त्वपूर्ण मानिन्छ मोहरात्रि भनेको श्रीकृष्ण जन्माष्टमी
लाई पनि महत्त्वपूर्ण मानिन्छ। दारुण भन्नाले होलिका इत्यादिलाई पनि कतै कतै ग्रहण गरिएको छ। यस हिसाब किताबमा चारवटा महत्त्वपूर्ण रात्रि मध्ये शिवरात्रि महत्त्वपूर्ण छ भनेर नवरात्रि पनि होइन यो कस्तो भने महाशब्द महाशब्द छ नि, महाशब्द यसमा छैन नि त। महारात्रि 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 दारुण भन्नाले उता नि हो। यस हिसाब किताबमा अब महाशिवरात्रि पर्वमा अब आउँदैछ, अब फागुनको अन्तिम अन्तिममा यो आइपुग्छ। अब यो किन यस्तो भन्दा भने विष्णु र ब्रह्मामा अत्यधिक मात्रामा घमण्ड भयो। तँभन्दा म ठुलो, मभन्दा त ठुलो, तँभन्दा म ठुलो, मभन्दा त ठुलो होइनस् भन्ने हिसाब किताबको घमण्ड भयो। घमण्ड भएपछि आपसमा भिडन्त भयो। अनेक प्रकारको कहिले ब्रह्मास्त्र नारायणास्त्र चलाउन सुरु गर्न थाले अनि विश्व नै ध्वस्त हुने भयो। अब के गर्ने त, अन्तिममा त के अरे सुरक्षा गर्ने भार त शङ्करजीमा आइपुग्छ। अब विश्वमा अब त समुद्र मन्थन गरे, अमृतको लोभले विष निस्क्यो। अब विषले सबैले डराउन थाले, के गर्नु? अब विश्वको सुरक्षाको लागि त विष त पान गर्नै पर्यो शिवशङ्करले। त्यस्तै यहाँ पनि विश्वै ध्वस्त हुने भयो। के गर्ने तपाईँले सुरक्षाको लागि? उहाँले दुइटैको एकदम भयङ्कर युद्ध भएको अवस्था बिचमा ज्योतिर्लिङ्ग रूपमा उहाँ प्रकट हुने हुनुभयो। भएपछि त विष्णु एकतिर, ब्रह्मा अर्कोतिर, बाकी के आपसमा देखिँदै नदेखिने भयो। अनि यी भित्रबाट आवाज आयो, ल तिमीले किन यसरी युद्ध गरेको भन्दाखेरि, अहिले ब्रह्माले भन्ने म विष्णु भन्ने ठुलो, विष्णुले भन्ने म ब्रह्मा भन्ने ठुलो, ठिक छ। तिम्रो ठुलो हो त परीक्षा गर्नु पऱ्यो नि त, मैले कसरी परीक्षा गर्नु त, ठिक छ। एकजना मेरो यो ज्योतिर्लिङ्गको टुप्पोतिर जाओ, एकजना चाहिँ ज्योतिर्लिङ्गको फेदतिर जाओ। को टुप्पोतिर जाने, को फेदतिर जाने? ए त्यस्तो तलतिर कहीँ जान्छ भने ब्रह्माजीले भने म माथि जान्छु। ब्रह्माजी त यो ज्योतिर्लिङ्गको टुप्पो पत्ता लगाउनको लागि हंसको स्वरूप धारण गरेर मास्तिर गयो। अब विष्णु चाहिँ अब ठिक छ, श्वेत वाराह को स्वरूपलाई धारण गरेर फेदको त्यो पत्ता लगाउन गए। ब्रह्माजी गएको गए गएको गाई गएको गाई माथि गएको गए गरे, विष्णु चलतिर गएको गाई गएको गए गएको गरे, तर न फेद पत्ता लाग्छ न टुप्पो पत्ता लाग्छ। अनि ब्रह्माजी अलि गडबडी गर त्यहाँ, ठुलो त हुनु पर्छ नि, के गरे त भन्दाखेरि दुईवटा चियासो अब त्यहाँ साक्षीहरूलाई मिलाए, एउटा काम धेरैलाई मिलाए, एक के त के नाम गऱ्यो फुललाई मिलाए। है ल तिमीहरू मेरो पक्षमा बोल, म तिमीलाई के गरौँला, अलिक अचे अचे अचेलका नेताहरूले गरे जस्तो कि, पछि गर्नु छ गर्नु छैन पा पछिको कुरो तत्कालको लागि गरौँला भने हुन्छ। के भन्नु पर्यो त हजुर भन्दाखेरि, ल ब्रह्माजीले तपाईँको यो ज्योतिर्लिङ्गको टुप्पो पत्ता लाए लाउनु भयो भनेर म भन के अरे म गएर भन्छु ब्रह्मा शिवशङ्करलाई, मैले यो टुप्पो पत्ता लगाएँ भन्छु। अनि त्यो प्रमाण के छ त भन्दाखेरि, प्रमाण तिमीलाई देखाउँछु, तिमीलाई हो उहाँले पत्ता लगाएको हो भनिदिनु भनेर तिमीहरूले भन्नु भनेर कुरोकानी मिलाएर अन्त आएँ। विष्णु तलबाट तल घुमेर माथि आउनुभयो, पत्ता लागेन हजुर भनेर उहाँले गुवा पर्नु भयो। अनि ब्रह्माजीले त्यो होइन मैले पत्ता लगाएर आएको छु भने, ल ठिक छ तिमीले टुप्पो पत्ता लगाउँदा पत्ता लगाउने के पत्ता लगाउँदाखेरि देख्ने मलाई को छन् त भन्दाखेरि, यी केतकी नामको फुल र कामधेनु नामको गाई छ। अनि उनीहरू हो भन्दा हो, ए तिमीहरू के झुट बोल्ने भनेर भगवान् शिवशङ्करले केतकीलाई श्राप दिनुभयो, आजदेखि त मबाट पूजाबाट बहिष्कृत हुन्छ, मेरो फुल तेरो माथि चढ्दैन, तेरो त मेरो माथि चढ्दैनस्, र अब काम थिएन गाईलाई के दिनुभयो भने अरू सब तिमी सम्पूर्ण अङ्ग प्रत्यङ्ग ठिक हुन्छ तर मुख चाहिँ झुटो हुन्छ भनेर ल ब्रह्माजीलाई पनि के भन्नुभयो भने, आज उपरान्त तिम्रो मन्दिर काहीँ पनि बन्दैन र तिम्रो पूजन पनि हुँदैन भनेर श्राप दिनु। यस हिसाब किताबमा अनि विष्णु जी अटोमेटिक हिसाब किताबमा ब्रह्माभन्दा महत्त्वपूर्ण ठानिए भन्ने कुरो गरे। त्यस कारणले गर्दा त्यो दिन जो ज्योतिर्लिङ्गको उत्पत्ति भएको जो दिन थियो त्यो महाशिवरात्रि
को दिन त्यो शिवरात्रि को दिन भएको हुनाले चतुर्दशी तिथि भए फार्गुन अथवा चतुर्दशी भएको हुनाले चाहिँ त्यसलाई महाशिवरात्रि को नाम दियो र त्यसपछि भगवान शिवशंकर को अनेक देव देवताले पूजन गरेर अब आज उपरांत यो पूजन गर्नु भनेर भगवान शिवशंकरले भन्नुभयो र के भने अब यो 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 दिन चाहिँ पूजन गरेको अवस्थामा वर्ष दिन पूजन गरेको फल प्राप्त हुन्छ भनेर भनेको छ यस्तो हिसाब किताब हुन्छ र यस्ता भगवान शिवशंकर को प्रदक्षिणा गर्ने क्रम पनि छ प्रदक्षिणा कसरी गर्ने प्रदक्षिणा प्रत्येक देवी देवता को प्रदक्षिणा गर्ने अलग क्रम छ भने भगवान शिवशंकर को पनि प्रदक्षिणा गर्ने क्रम छ भनिएको छ एका चंड्या रवे सप्त सप्त तिस्रक कार्या विनायके हरेश चतस्रक कर्तव्या शिवस्याद परिक्रमा चंड्या एका महाकाली महालक्ष्मी महासरस्वती देवीहरू छन् देवीहरूको परिक्रमा गर्दा कि एकचोटि गर्दा हुन्छ भनेको छ रवे सप्त भगवान सूर्यको परिक्रमा गर्नु पर्यो भने सात चोटि तिस्रक कार्या विनायके गणपति को अथवा गणेश को परिक्रमा गर्नु पर्यो भने तीन चोटी हरेश चतुर्थ कर्तव्य विष्णु को परिक्रमा गर्नु पर्यो चार चोटी र शिवस्याद शिवजी को परिक्रमा गरौँ भने अर्ध परिक्रमा गर्नुपर्छ भनेर भनेको छ पहिलो क्रममा चाहिँ तर फेरि भनिएको छ शिवम प्रदक्षिणे कृत्वा सोमसूत्रम तुलङ्गय भन्छ सोमसूत्रम त न शिवजीको परिक्रमा गर्दाखेरि के अरे यो सोमसूत्र भनेको अर्घा चाहिँ नलाग्नु है भन्छ दोस्रो क्रममा तेस्रो क्रममा के भन्छ त्रिणै पर्णै था काष्ठै पाषाणै इष्टकादिभिः अन्तर्ध्यानम् पुनम् कृत्वा सोमसूत्रम तुलङ्गय भन्छ अब तो भगवान शिवशंकर को पानी बग्ने जो नाली छन् तो नाली धारपातले छोपिएको छ काठले छोपिएको छ ढुङ्गाले छोपिएको छ फलाम इत्यादि छोपिएको छ अथवा प्लास्टर गरिएको छ भने त्यति बेला चाहिँ परिक्रमा गर्दा हुन्छ भन्छ र नदेखिएको अवस्थामा छोपिएको अवस्थामा के अब झारपातले छोपिएको हुनु पर्यो जसपछि काठले छोपिएको हुनु पर्यो सिमेन्टेड गरेको हुनु पर्यो फलाम इत्यादि छोपिनु पर्यो जसरी अब तपाईँ काशी विश्वनाथ जानुहोस् रामेश्वरम इत्यादि जानुहोस् त्यहाँ त पुरा पुरा घुम्ने परिक्रमा छ नि त त्यो पनि एउटा महत्त्वपूर्ण लिङ्ग हो परे थियो अहिले त खुला गरेछ त्यस कारण गर्दा सोमसूत्रको चाहिँ त्यो एउटा क्रम छ र वीर मित्रोदयमा त कतिसम्म भनिएको छ भने भगवान शिवशंकरको तिनवटा परिक्रमा गर्नुपर्छ भन्नेसम्म लेखेको छ आधा त परे जाओस् तिनवटा परिक्रमा गर्नु भनेको छ वीर मित्रोदयमा त्यस कारणले गर्दा भगवान् शिवशंकरको एउटा परिक्रमा यस हिसाबले गर्दा महत्त्वपूर्ण हुन्छ भनेर विचार गर्नुपर्छ अब यस्ता भगवान् शिवशंकरको गुणगान कति गर्ने हामी जस्ता तुच्छ प्राणीले होइन बडा छ अब ठुल्ठुलाले सकेनन् हामी जस्तो तुच्छ प्राणीले कति नै भन्नु सक्छ पाञ्च बौद्ध शरीरधारीले अन्तिममा पुष्पलन त दिक्क भयो शिवशंकरको स्तुति गर्दा गर्दा के भन्नु क्या कति भन्नु अन्तिममा भन्छन् असितगिरि समम स्यात् कज्जलम सिन्धुपात्रे सुरतरुवर शाखा लेखनी पत्रमूर्वी लिखति जगृहीत्वा शारदा सर्वकालम तदपि तव गुणानामीश पारं नयाति हे भगवान् शिवशंकर तपाईँ कस्तो हुनुहुन्छ भने असितगिरि समम स्यात् कज्जलम असित भने कालो पहाड चुच्चो पहाड कालो पहाड जत्रो अग्लो मसी त मसीलाई राख्ने भाँडो पनि दर त्यत्रै ठुलो हुनु पर्यो नि त सम्पूर्ण सागर कि मसी राख्ने भाँडो पर अब के अरे मसी पनि त्यत्रो धेरै छ भाँडो पनि त्यत्रो विशाल छ भने अब लेख्ने
जो कलम जाने तो दरो हुनु पर्यो नि त त्यो दरो के को बनाउने त भन्दाखेरि सुरतरुवर सा कलम वृक्ष को हागोलाई कलम बनाएर अब कलम पनि तगडो छ भने अब त्यो अब के चाहियो त भन्दा के अब पत्र चाहियो कपी चाहियो कपी केला बनाउने पत्र मुर्बी पृथ्वीलाई कापी बनाउने अब सबै ठीक छ अब लेख्ने मान्छे पनि तगडो हुनु पर्यो लेख्ने मान्छे को त भने स्वयं साक्षात सरस्वती ले सधैँभरि भगवान शिवशङ्करको गुणगान लेख्न सुरु गर्दाखेरि पनि एक दिन होइन दुई दिन होइन अहोरात्र सधैँभरि गर्दाखेरि पनि शिवशङ्करको महिमा लेखको लेखन कार्य टुङ्गिँदैन भने हामी जस्ता एउटा पञ्चभूत पञ्चभूत पृथ्वी अप्त वायु आकाशलाई धारण पञ्चभूत शरीरधारी व्यक्तिले के हामीले यो भगवान् शिवशङ्करको आराधना अथवा उहाँको पूजन उहाँको महिमाको गुणगान गर्न सक्छौँ र बोल्ने क्रममा पनि केही अब श्लोकहरूका अक्षरहरू तलमाथि परे होला यो सम्पूर्ण कुरोमा भगवान् शिवशङ्करले त्रुटि भएकोमा क्षमा गर्नुहुन्छ भन्ने यसो धारणा राख्दै आफ्नो दुई शब्दमा यहीसम्म